साथीहरु भिडियोमा भ्युज कसरी बढाउने त? हामीले युट्युब च्यानल बनाइसक्यो भन्दापछि स्टार्टमा के गर्छौं एउटा भिडियो अपलोड गर्छौं। त्यो भिडियो अपलोड गरिसक्यो भन्दापछि हाम्रो त्यो भिडियोमा चाहिँ भ्युज आउँदैन। किन आउँदैन त? हामीसँग अडियन्स नै छैन। किनकि युट्युब च्यानल बनाइसक्यो भन्दापछि हामी 0 सब्स्क्राइबबाट सुरु गर्दैछौं ताकि हाम्रो च्यानलमा अहिले 1 सब्स्क्राइब पनि छैनन् र हाम्रो च्यानलमा के भइराखेको छैन त भिडियोमा भ्युज 0 छ। हामीले एसईओ यदि सही तरिकाले गर्यो भने हाम्रो जुन भिडियो हो अरूको भिडियो सजेसनमा गएर हाम्रो भिडियोमा चाहिँ भ्युज आउन सुरु गर्छ तर चाहिँ एकदम लोमा किनकि हामीसँग त्यति बेला चाहिँ अडियन्स हुँदैनन् किनकि हाम्रो च्यानलमा 0 सब्स्क्राइब हुन्छन्। आजको यस भिडियोमा म तपाईहरुलाई यसै विषयमा जानकारी दिनेछु के भ्युज ल्याउनको लागि तर हामीले के गर्यौं त भिडियो पनि एकदम राम्रो बनाएर अपलोड गरेका छौं जुन कि कन्टेन्ट अनि त्यसभन्दा चाहिँ भिडियोको क्वालिटी भिडियोको ब्याकग्राउन्ड सबै एकदम राम्रो एकदम प्रोफेसनल हेर्नलाई एकदम राम्रो लायक छ तर भिडियोमा भ्युज आइराखेको छैन। अब यो खास कारण के हो त? आजको यस भिडियोमा यसै विषयमा कुरा गर्नेछु। पहिले त च्यानललाई सब्स्क्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नु होला भिडियोलाई धेरैमा शेयर गर्नु होला। आजको यस भिडियोमा यसै विषयमा म तपाईहरुसँग कुरा गर्नेछु साथीहरु। भिडियो अन्तिमसम्म हेर्नु होला स्किप नगरेरै र एउटा कुरा पनि मिस नगर्नु होला। जब हामीले युट्युब च्यानल बनाइसके भन्दापछि भिडियो अपलोड गर्छौं। भिडियो अपलोड गरिसके भन्दापछि हाम्रो भिडियोमा 0 भ्युज आउँछ किनकि हामीसँग एउटा पनि सब्स्क्राइब हुँदैन। तर के युट्युबले जुन अहिले चाहिँ ठुलठुलो जुन युट्युबरहरु छन् के उनीहरुको पनि सुरुमा फर्स्ट भिडियोमा के लाखौं भ्युज आएको हुन् त? हैनन् साथीहरु। उनीहरुको भिडियोमा पछि भ्युज आएका हुन्। पछि भन्नाले जब उसको भिडियो चाहिँ जब तपाईको उसको च्यानल एकदम मा सब्स्क्राइब बढिसक्यो भन्दापछि उसको च्यानलमा जुन युट्युबरहरु जुन ती अडियन्सहरुले चाहिँ हेरिराखेका थिए उसको पहिलो फर्स्ट भिडियो पनि कस्तो किसिमको थियो भनेर उनले हेर्दै गर्दा उसको च्यानलमा त्यसरी नै भ्युज आएका हुन्। किनकि अहिले जति पनि नयाँ युट्युबरहरु छन् सुरुमा भिडियोमा बनाइसके भन्दापछि कुनै पनि व्यक्तिको चाहिँ लाखौं भ्युज आउनै सक्दैन किनकि बिस्तारै बिस्तारै हामी चाहिँ अपडेट हुँदै गयौं डेली रुममा अपडेट हुँदै गयौं तब मात्र भ्युज आउँछ। फर्स्ट काम हामीले गर्नुपर्ने हुन्छ डेली भिडियो अपलोड गर्नुपर्ने हुन्छ। हामीले यदि च्यानलमा डेली भिडियो अपलोड गर्यौं न भने हाम्रो अडियन्स हाम्रो च्यानलको इम्प्रेसन त्यो चाहिँ घट्दै जान्छ। त्यही कारणले गर्दा हामीले फर्स्ट काम त के गर्नुपर्ने हुन्छ डेली चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ। र अर्को धेरै गल्तीहरु के गर्छन् भने युट्युबमा भिडियो अपलोड गरिसके भन्दापछि जुन जीमेल एकाउन्टबाट तपाईको युट्युब च्यानल बनाएको हुन्छ त्यसै मोबाइल फोनबाट फेरि उनीहरुले आफ्नो भिडियोलाई आफै हेर्छन्। त्यसरी भ्युज आउन सक्दैन। यो गल्ती पनि अवश्य नगर्नु होला। यदि तपाईले आफ्नो मोबाइलबाट युट्युब च्यानल बनाएर त्यहाँबाट भिडियो अपलोड गरिराख्नु भएको छ भने तपाईहरुले आफ्नो भाइ आफ्नो बहिनी आफ्नो चाहिँ आमा या बुवा कसैको मोबाइलबाट 4-5 वटा मोबाइल यदि छन् भने यसटा उनीहरुको मोबाइल फोनमा तपाईले चाहिँ के गर्नुहुन्छ भने त्यो जुन च्यानलको टाइटल हो त्यो चाहिँ सर्च र पछाडी अन्तिममा किनभने च्यानलको तपाईले भिडियोको टाइटल मात्र हाल्नुभयो भने त्यसमा चाहिँ के हुन्छ त सर्च लिस्टमा फर्स्टमा आउँदैन। त्यो एकदम तल हुन्छ तर चाहिँ खोज्नु पर्ने हुन्छ। त्यसरी चाहिँ फर्स्टमा त जुन नयाँ चाहिँ धेरै भ्युज आएको छन् ती चाहिँ शो गर्छ। अब हामीले आफ्नो त्यो भिडियोलाई सर्च लिस्टमा ल्याउनको लागि के गर्नुपर्ने हुन्छ भने अन्तिममा च्यानलको नाम राख्नु होला त्यो चाहिँ फर्स्टमा आउँछ किनकि तपाई सिधै त्यही च्यानलको होममा जानुहुन्छ। त्यति बेला त्यसरी तपाईले चाहिँ भिडियो चाहिँ हेरेर भ्युज बनाउन सक्नुहुन्छ गेन गर्न सक्नुहुन्छ। अब यसरी सधैँ के यसै गरिराख्ने हो त? यसरी पनि सम्भव छैन। अब हामीले चाहिँ भिडियो बनाइरहँदा अब मेरो यो भिडियो जुन बनाइराखेको छु यसमा अडियन्सहरु तपाईले क्लिक गर्ने बित्तिकै के हुन्छ त ब्याक भइहाल्छन् किनकि भिडियो उनीहरुलाई मन परिराखेकै छैन। यस्तो किसिमको भिडियो उनीहरुले धेरै हेरिसके तर धेरै हेरेर पनि मेरो भिडियोमा के फरक छ भने उनीहरुले चाहिँ अन्तिमसम्म हेर्न खोज्छन् नभए त हेर्न कुनै सम्भवै छैन। त्यो चाहिँ अब अडियन्सहरु छोडेर गइहाल्यो भने किनकि भ्युज चाहिँ डाउन हुन्छ त्यसपछि यो भिडियो चाहिँ र्याङ्किङ गर्न सक्दैन त्यसले गर्दा चाहिँ भ्युज पनि आउँदैनन् साथीहरु। अब हामीले चाहिँ सबैभन्दा ठूलो महत्त्वपूर्ण कुरा के रहेछ त? कन्टेन्ट नै रहेछ। हामीले जुन बनाउने टपिक्स हो त्यो चाहिँ एकदम महत्त्वपूर्ण पार्ट रहेछ। त्यसभन्दा चाहिँ हामीले थम्बनेलहरु पनि एकदम महत्त्वपूर्ण पार्ट रहेछ टाइटल पनि महत्त्वपूर्ण पार्ट रहेछ। यी तीनवटा कुरा हामीले एकदम सोचेर एकदम अनुसन्धान खोज गरेर जब चाहिँ हामी चाहिँ सबै कुराको एकदम मिक्स गरेर हामी चाहिँ बनाउँछौं तब मात्र हाम्रो च्यानलमा हाम्रो भिडियोमा भ्युज आउने हुन्छ। यदि भ्युज तपाईहरुले चाहिँ के गर्नुहुन्छ भने च्यानल बनाउनु भयो भिडियो 2-4 वटा अपलोड गर्नु भ्युज नै आएन भने तपाई छोड्दिनुहुन्छ। रातो रात तपाई चाहिँ सफल हुन सक्दैनौ साथीहरु। कम से कम तपाईहरुलाई चाहिँ 1 महिना पनि लाग्न सक्छ 1 साल पनि लाग्न सक्छ तपाईलाई 6 महिना पनि लाग्न सक्छ। तपाईको च्यानल कति बेला चाहिँ तपाईको लाखौं भ्युज तपाईले गेन गर्नुहुन्छ
थाहै हुँदैन। तपाईले चाहिँ डेली काम एकदम मन लगाएर गर्नुभयो भने एक दिन अवश्य नै सक्सेस हुनुहुनेछ। तपाईको भिडियोमा लाखौं भ्युज आउनेछन् साथीहरु। आजको भिडियोमा यति नै। मैले केही कुरा यदि भन्न छुटाउन केही छोडे भने बोल्दै गर्दा तपाईले चाहिँ कमेन्टमा लेख्नु होला र फेरि पनि तपाईले चाहिँ कमेन्टमा के लेख्नु होला, कुनै विषयको बारेमा बोल्दिएको भए अझै राम्रो हुन्थ्यो भन्ने यदि तपाईको चाहना छ भने त्यो पनि चाहिँ कमेन्टमा लेख्नु होला। फेरि त्यसै टपिक्समा फेरि अर्को भिडियो ल्याउने छु। आजको भिडियोमा यति नै। फेरि अर्को नयाँ भिडियो मिल्नेछु साथीहरु। भिडियोलाई लाइक गर्न नभुल्नु होला साथीहरु।